हेलो नमस्ते साथीहरू, आज मैले 2017 रिलिज भएको साउथ कोरियन क्राइम मुभी माई लिटिल बेबी जयाको एक्सप्लेनेसन लिएर आएको छु। यो मुभीमा एकजना गरिब असहाय र शारीरिक रूपले पनि अशक्त भएका एक बुवाले आफ्नो जिउने एउटै सहारा आफ्नी छोरीको मृत्युको बदला कसरी लिन्छन् भन्ने कुरालाई देखाइएको छ। र साथै यो मुभी निकै नै मार्मिक पनि छ। अनि साँच्चै नै एउटा शारीरिक रूपले अशक्त भएका बुवाले आफ्नो छोरीको बदला कसरी लिन्छन् त? ती सब कुरा थाहा पाउनको लागि भने हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो मुभीको सुरुवातमै हामीलाई एकजना रक्सीले मातिएर हिँडिरहेकी केटीलाई देखाउँछ, जो सायद निकै टेन्सनमा हुन्छ होला। त्यसैले त्यसको केही बेरमै उसले माथिबाट हाम फालेर सुसाइड नै गर्छ। र यता भने ओन्सुल, जो त्यही केटीको बुवा हुन्छन्, उनलाई त्यसपछि तुरुन्तै हस्पिटलबाट फोन आउँछ, जहाँ उनको छोरीको लासलाई राखिएको थियो। तर उनी सामान्य भने थिएनन्। उनको हिँडाइको चाल र बोली नर्मल व्यक्तिहरूको जस्तो थिएन, किनकि उनलाई सेरेबल प्याल्सी नामक डिसअर्डर थियो, जसमा व्यक्तिहरूलाई हिँड्न निकै नै गाह्रो हुन्छ। मतलब उनीहरू शारीरिक रूपले अशक्त नै हुन्छन्। अन्सुलले आफ्नो मरेको छोरीको लासलाई जलाएर उसको अस्थिलाई रुँदै भावुक हुँदै जया भनेर छोरीको नाम लिँदै पानीमा फ्याँकिरहेका हुन्छन्। अनि त्यसपछि मुभीमा त्यो सिनलाई त्यही काटेर अर्को सिनतिर जान्छ, जहाँ एउटा चर्चमा थुप्रै भर्खरका केटाकेटीहरूले गीत गाइरहेका हुन्छन् र ती मध्ये जया पनि हुन्छ। त्यति बेलै यता अन्सुललाई एउटा चिठी आउँछ, जुन पढेर उनी निकै नै खुसी हुन्छन्, किनकि चिठीमा जयालाई साउथ कोरियाको राजधानी सहर सियोलको ठुलो र प्रेस्टिजियस आर्ट स्कुलमा स्कलरसिप मिलेको छ भनेर लेखिएको हुन्छ। त्यो कुराले उनी निकै नै खुसी हुँदै जयालाई सुनाउन चर्चतर्फ दौडिन्छन्। जया एउटा ट्यालेन्टेड सिङ्गर हुन्छ, त्यसैले त उसलाई त्यति ठुलो स्कुलबाट स्कलरसिप मिलेको हुन्छ। त्यो कुराले दुवै बाउ छोरी निकै नै खुसी पनि हुन्छन्। जयाको उज्जवल भविष्यको लागि भने अब दुवैजना आफ्नो त्यो ठाउँलाई छोडेर सियोलतर्फ लाग्छन् पनि। सियोल सहर वास्तवमा ठुलो हुन्छ, जहाँ सबै कुराको आफ्नै मूल्य हुन्छ। उनीहरू त्यति धनी भने हुँदैनन्, सामान्य आफ्नो गुजारा चलाउन सक्ने मात्र क्षमता हुन्छ। जयाले त केवल स्कलरसिप पाएको भएर नै त्यति ठुलो र महँगो स्कुलमा जान पाएकी हुन्छ। उनीहरूले त्यो सहरमा एउटा सानो फ्ल्याट भाडामा लिन्छन्, जहाँ एउटा मात्र बेडरुम हुन्छ। त्यसैले अन्सुल लिभिङ रुममा सुतेर छोरीलाई बेडरुम दिन्छन्। अन्सुलले वास्तवमा घर चलाउनको लागि बाटोमा बसेर महिलाहरूको भित्री वस्त्र बेच्ने काम गर्थे, तर त्यो सहर आएपछि भने उसलाई कसैले पनि बाटोमा पसल राख्नै दिँदैनन्, किनकि कहिले लोकल अफिसरहरू आएर भगाउँथे भने कहिले ठुला पसल भएका अरू व्यापारीहरूले मेरो पसल अगाडि राख्न पाउँदैन भन्दै हटाइदिन्थे पनि। तर एकचोटि भने त्यही विषयमा झगडा समेत हुन्छ, त्यसैले जया र अन्सुल त्यही कारणले गर्दा पुलिस स्टेसन समेत जानुपर्छ। धेरै दिनसम्म आफ्नो सामान बेच्न यसरी नै भौतारिएपछि एक दिन भने अन्सुलले लक्कीली केही राम्रा पसलेहरूलाई भेटाउँछन्, जसले उनलाई उनीहरूको साइडमा पसल गर्न पनि दिन्छन्। अनि यता जयाको पनि स्कुल सुरु हुन्छ र उसले खुसी हुँदै मनमा अनेकौं सपना बोकेर स्कुलतर्फ जान्छ। उसको स्कुल निकै नै ठुलो र राम्रो हुन्छ, जहाँ प्रायःजसो सबै विद्यार्थीहरू धनी परिवारदेखि हुन्छन्। स्कुल भने पहिलाको जस्तो हुँदैन, प्राय विद्यार्थीहरू धनी भएकोले जया जस्ता गरिब परिवारबाट आएका विद्यार्थीहरूलाई मान्छे नै नसम्झने र उनीहरूलाई जति सक्छन् त्यति सताउने काम गर्थे। जयालाई उसको पहिलो दिनमै हेस्यु नाम गरेको एकजना केटी र उसका साथीहरूले थर्काउँछन् पनि, तर जयालाई भने त्यसको खासै वास्तै हुँदैन। क्लासमा भने जयाको लागि बस्ने कुनै सिट नै थिएन, तर मिन क्युन नाम गरिएकी एकजना केटीले भने जयालाई आफ्नो ठाउँमा बस्न दिन्छ, जो निकै नै डराएकी जस्ती पनि देखिन्छ। र ऊ नडराओस् पनि किन, किनकि उसलाई हेस्युन र उसका साथीहरूले बोली गरेर वाक्कै बनाएका हुन्छन्। अनि यसरी जयाको स्कुलमा पहिलो दिन पनि बित्छ। र अर्को दिन भने टिचरले स्कुलमा छुट्टै म्युजिक ग्रुप बनाउनको लागि स्कुलको लिडर युनजुनलाई टेस्ट लिएर सेलेक्ट गर्न भन्छन्। वास्तवमा युनजुन पनि एउटा सिनियर स्टुडेन्ट हुन्छ, जो त्यही वर्ष स्कुल लिडरमा सेलेक्ट भएको हुन्छ।
उसले जयाको क्लासको सबै स्टुडेन्टलाई पालैपालो गीत गाउन लगाइरहेको हुन्छ र ती मध्ये हेसुनले निकै नै राम्रो प्रस्तुति दिएकी हुन्छे। तर जब जयाको गीत गाउने पालो आउँछ तब उसको मिठो स्वरले सबैलाई चकित नै पार्छे। टिचरले पनि खुद उसको तारिफ गर्छिन् र क्लासका अरूले पनि उसको लागि ताली बजाउँछन्। त्यो देखेर हेसुनलाई भने डाहा लाग्छ र मनमनै रिसाइरहेकी पनि हुन्छे, किनकि त्यो क्लासमा पहिला हेसुनले जस्तो राम्रो कसैले पनि गाउँदैन थिए र सबै कुरामा उनै अगाडि थिए। तर अहिले भने उसको कम्पिटिटर र उसलाई जित्ने जया आएकी हुन्छे। यता मिनक्युन पनि जयाको गीत सुनेर इम्प्रेस भएकी हुन्छे। यसरी मिनक्युन र जयाले स्कुलमा सँगै समय बिताउन थाल्छन्। अनि यस्तै एक दिन पनि जया र मिनक्युन स्कुलबाट घर जाँदै गर्दा बाटोमा जयाले आफ्नो बुवालाई देख्छे र बुवालाई देख्ने बित्तिकै उसले हतार हतार मिनक्युनलाई लगेर अर्को बाटोतिर जान खोज्छे, किनकि उसलाई मनमा डर थियो कि कतै उसको बुवाको वास्तविकता थाहा भयो भने उसको एउटा मात्र साथी मिनक्युनले छोडेर जान्छ कि भनेर। तर के गर्नु, एकैछिनमै जयालाई उसको बुवाले देखेर बोलाउँछन् र यहाँ जयाले पनि आफ्नो साथी मिनक्युनलाई उहाँ मेरो बुवा हो भनेर परिचय दिन्छ। र यहाँ मिनक्युनले जयाको बुवा भनेर उसले सोचे भन्दा नि विपरीत उन्सुललाई रेस्पेक्ट दिँदै आदर गर्छ। त्यो देखेर जयाले मिनक्युनलाई मायाले हक गर्छ र उनीहरूको त्यो दिनदेखि मित्रता झनै गाढा हुँदै जान्छ र साथीदेखि बेस्ट फ्रेन्ड नै हुन्छन्। अनि त्यसको केही दिनपछि स्कुलबाट सबैजनालाई रिफ्रेसमेन्टको लागि बाहिर लैजान्छन्, जहाँ सबै स्टुडेन्टहरू एकअर्कासँग रमाइलो गर्दै खेलिरहेका पनि हुन्छन्। त्यत्तिकैमा जयालाई उसको एकजना क्लासमेटले जया तिम्रो बुवाले के काम गर्नुहुन्छ भन्दै सोद्धा उसले एकचोटि मिनक्युनतिर हेर्दै मेरो बुवा फेसन इन्डस्ट्रीमा काम गर्नुहुन्छ र मलमा ठुलो कपडा पसल छ भनेर झुट बोलिदिन्छे, किनकि उसका क्लासका प्राय सबै धनी परिवारबाट हुन्छन् र आफू गरिब परिवारबाट हो भन्ने थाहा पाए भने कतै उसलाई झनै सताउने हुन् कि भन्ने डरले त्यस्तो जवाफ दिएकी हुन्छे। ती सब कुरा हुँदै गर्दा यता युनजुन जो स्कुलको लिडर हुन्छ उसले जयालाई हेरिरहेको हुन्छ। वास्तवमा उसले क्लासमा जयाको गीत सुनेदेखि नै उसँग आकर्षित भएको हुन्छ, तर ऊ भने पहिलेदेखि नै येसुनसँग सम्बन्धमा भएकोले जयालाई केही भन्नै सकेको हुँदैन। अनि अर्को दिन भने बिहानै पख जया छिटै उठेकीले नजिकैको खोलाको किनारमा गएर रियाज गर्दै हुन्छे। त्यत्तिकैमा युनजुन त्यहाँ आइपुग्छ र जयालाई सिधै आफूले मन पराउने कुरा भनिदिन्छ। कता कता जयालाई पनि युनजुन मन पर्न थालिसकेको थियो, तर खासमा युनजुन स्कुलको पपुलर केटा र त्यही माथि हेसुनको बोयफ्रेन्ड पनि भएकोले उसले त्यो सम्बन्ध अगाडि बढाउनै खोज्दिन र सिधै युनजुनलाई केही जवाफ नै नदी त्यहाँबाट जान खोज्दा युनजुनले जयालाई पछाडिबाट एकैचोटि अंगालो मारेर मिठो कुरा गर्दै किस गर्न थाल्छ र अलि पर झाडीमा लगेर त्यहाँ ऊ जयासँग इन्टिमेट पनि हुन्छ। जयालाई पनि कता कता युनजुन मन परेकोले आफ्नो इमोसनलाई सम्हाल्नै सक्दिन, तर यहाँ दुवैजना जया र युनजुन इन्टिमेट हुँदै गर्दा भने अनफर्चुनेटली हेसुनको एकजना साथीले देख्छे र तुरुन्तै उसले उनीहरूको भिडियो पनि बनाइदिन्छे। त्यो दिन त उसले खासै केही गर्दिन, तर भोलिपल्ट भने उसले त्यो भिडियो सिधै लगेर हेसुनलाई देखाइदिन्छे, जुन देखेर हेसुनको त रिसको सीमै थिएन। त्यसैले उसले जयासँग जसरी नै बदला लिन्छु भन्ने भावले मिनक्युनलाई, जो जयाको बेस्ट फ्रेन्ड थिए, उसलाई हेसुन र उसका साथीहरूले माथि छतमा लगेर पिर्दै धम्काउन थाल्छन्, ताकि उसको मुखबाट जयाको कुनै पनि कमजोरी पत्ता लगाउन सकोस् भनेर। अनि नभन्दै अति भएपछि बिजरी मिनक्युनले पनि जयाको बुवाको बारेमा सबै कुरा भनिदिन्छे र उनले काम गर्ने ठाउँ समेत पनि देखाइदिन्छे। जयाको त्यसपछि त्यति ठुलो राज थाहा पाएपछि हेसुन त्यत्तिकै बस्नेवालामा भने थिइन, त्यसैले उसले त्यो बारेमा सबै स्कुलमा सुनाइदिन्छे र सँगै युनजुनलाई पनि भनिदिन्छे। जयाको त्यो कुरा थाहा पाएपछि युनजुन डाइरेक्टली जयाको घर जान्छ र त्यहाँ जयालाई र उसको बुवालाई गरिब भएको र यस्तो घरमा बस्ने भन्दै अनेक गाली गर्छ र त जस्तोसँग सम्बन्ध राखे मैले भन्दै जयालाई बेइज्जत गरेर चुरोटको ठेटनाले उसको छातीमा पोलेर त्यहाँबाट जान्छ पनि। जया भने पीडाले निकै नै रुन्छे र सँगै ती सब कुराले गर्दा निकै नै दुखी पनि हुन्छे। युनजुन जान साथ हेसुन उसको घरको अगाडिबाट गएकोले उसले बुझिहाल्छ
कि त्यो सब हेसुनले नै गरेकी हो भनेर। त्यसैले उसले त्यही बेलुका हेसुनलाई भेटेर म तिमी र तिम्रो बोयफ्रेन्ड युनजुनको बीचमा आउन चाहदिन र अबदेखि यस्तो गर्ने काम पनि नगर भन्दै सम्झाउन खोज्दा उल्टै हेसुनले जयालाई पिर्छे र त्यतिसम्म त जयाले सहेकी नै थिए। तर पछि भने हेसुनले उसको बुवाको पेसा र उसको रोगको बारेमा मजाक उडाउँदै बेइज्जत गर्न थालेपछि भने जयालाई पनि रिसको पारा चढ्न थाल्छ र उसले रिसमा नै नमजाले हेसुनलाई पिटेर जान्छ। वास्तवमा हेसुनको प्यारेन्ट्स निकै नै धनी हुन्छन् र साथमा स्कुलको बोर्ड मेम्बर पनि भएकोले उनीहरूले आफ्नो छोरीलाई सम्झाएर वास्तविक कुरा थाहा पाउनुको सत्ता उल्टै मिक्युनलाई पनि गाली गर्दै सबै दोष जयाको नै हो र जयाले नै स्कुलमा सबैलाई बोली गर्छ र त्यही बोलीको असर नै हेसुनलाई परेको हो भनेर मिक्युनलाई अरू बोर्ड मेम्बरहरूको अगाडि भन्न लगाउँछन्। अनि यसरी अर्को दिन जया र उसको बुवालाई स्कुलमा बोलाएर निकै नै बेइज्जत गर्दै स्कुलबाट निकालिदिन्छन् भने यसरी सबै दोष जयामाथि पर्छ। जयाको बुवा उन्सुलले भने छोरीलाई ननिकालिदिनुहोस् भन्दै सबैको अगाडि रुँदै भिख पनि माग्छन्। जयाले आफ्नो बुवाको त्यस्तो हालत देख्नै सक्दिन र उसले उन्सुललाई उठाएर त्यहाँबाट लैजान्छे र त्यो कुराले भने जया निकै नै दुखी समेत भएकी हुन्छ। तर पनि आफूलाई सम्हाल्दै उसले बुवालाई फाइनेन्सियली सहयोग गर्नको लागि त्यही नजिकैको एउटा सानो मिनी मार्केटमा काम गर्न थाल्छ। त्यहाँ उसको भेट त्यही काम गर्ने एकजना सुपरभाइजरसँग हुन्छ जो ल पढिरहेको पनि हुन्छ र ऊ एकदमै राम्रो र सहयोगी व्यक्ति भएकोले बिस्तारै जयाले आफूलाई स्कुलमा भएको बुली र केही गल्ती बिना नै निकालिदिएको बारेमा सबै कुरा त्यही सुपरभाइजरसँग सेयर गर्छ र त्यसको लागि सुपरभाइजरले जयालाई स्कुलमाथि कम्प्लेन फाइल गर्न लगाउँछ जसले गर्दा तिमीले न्याय पाउन सक्छौ पनि भन्छ र त्यही अनुसार नै जयाले स्कुलमाथि नै केस हालिदिन्छे। हो, त्यसैले गर्दा नै त्यही दिनदेखि जयाको दिनहरू र जिन्दगी नै बदलिन थाल्छन्। कम्प्लेनले त केही दिन स्कुललाई तनावै दिन्छ र स्कुलको प्रमुख व्यक्तिले पनि यो केसलाई जसरी पनि मिडियाको अगाडि आउन नदेऊ र जे गरेर हुन्छ यो केस क्लोज गर भन्दै युनजुनलाई सुनाउँछन्। किनकि युनजुन त्यो प्रमुख व्यक्तिको रिलेटिभ थियो र त्यो केस उसकै कारणले गर्दा सुरु भएको हो भन्ने कुरा बुझेका थिए। त्यसैले युनजुनले हेसुनलाई लगाएर मिक्युनमाथि फेरि टर्चर दिँदै उसको मुखबाट केही फुत्काउन थाल्छन् र नभन्दै मिक्युनलाई जयाको म्यासेज आउँछ जहाँ आज उसले मेरो बर्थडे हो छिटै आऊ है भन्दै म्यासेज गरेकी हुन्छ। त्यो म्यासेज देखेर हेसुनले मिक्युन सहित अरू थुप्रै क्लासका केटाहरूलाई पनि जयाको घरमा लगेकी हुन्छ र ती केटा मध्ये एकजना युनजुन पनि हुन्छ। सबैजना जबरजस्ती जयाको घरभित्र पस्छन् र उसलाई उसको गरिबीको बारेमा सुनाउँदै बेइज्जत गर्दै रक्सी खान पनि थाल्छन्। बिचरी जया भने आफ्नै घरमा लाचार हुन्छ। तर त्यही बेला अचानक युनजुनको तीनजना साथीले जयालाई जबरजस्ती समातेर उसको रुममा लैजान्छन् जहाँ जयालाई ती मध्ये एकजनाले भिडियो बनाउँछ र अरूले कपडा फुकालिदिँदै उसको पालै पालो भिडियो बनाएर नमजाले त्यही बलात्कार गर्छन्। बिचरी पीडाले यति चिच्याउँदै रोइरहेकी हुन्छ। तर बाहिर बसेर युनजुन हेसुन र उसका साथीहरूले भने रक्सी खाँदै त्यो तमासा इन्जोय गर्दै सुनिरहेका हुन्छन्। अनि म्युनक्युन भने आफ्नो बेस्ट फ्रेन्डको पीडाको चिच्चाहाटलाई सुन्दै निकै नै रुँदै लाचार भएर केही गर्नै सकेकी हुँदिन। गरोस् पनि कसरी, यदि केही गर्यो भने उसलाई पनि त्यस्तै गर्छन् भन्ने मनमा डर थियो। अनि यता जयाको बुवा पनि कामबाट अझै घरमा आएकै हुँदैनन् र ती केटाहरूले जबरजस्ती गरेर अझै त्यही माथि जयालाई कुटपिट गर्छन् र बाहिर निस्किन्छन्। त्यस लगतै हेसुनभित्र रुममा आएर जयालाई भिडियो देखाउँदै कम्प्लेन फिर्ता लिन भन्छ। यदि त्यस्तो गरिन भने त्यो भिडियो इन्टरनेटमा राखिदिने धम्की समेत दिएकोले जयाले अर्को दिन नै त्यो कम्प्लेनलाई फिर्ता लिन्छ। केवल जया गरिब भएकोले नै उसको जिन्दगी पुरै बदलिएको थियो। जयालाई त्यो दिनबाट केही कुरा राम्रै थिएन। तर पनि उसले आफ्नो बुवा उन्सुलको अगाडि आफूलाई स्ट्रङ देखाउँथी र आफूमाथि के भएको थियो केही पनि सुनाउँदिन र ऊसँग त्यो कुराको आवाज उठाउने हिम्मत पनि थिएन। हिम्मत भए पनि पैसाले फेरि दबिनै पर्थ्यो। यसरी त अब झन् ती तीनजना केटाहरू पालै पालो जयाको घर आउँदै जबरजस्ती गर्थे र काममा छे भए पनि लतार्दै आफूसँग लैजान्थे। आफ्नो कारणले गर्दा बुवालाई पीडा हुन्छ भनेर नै उसले उन्सुललाई केही भनेकी नै हुँदिन। अझ त्यति मात्र नभएर हेसुनले पनि भिडियो देखाएर टर्चर नै गर्थे। जया जो सानो गाउँबाट केही गर्छु भन्दै आफ्नो सपना पुरा गर्न सहरमा आएकी हुन्छे उसले आज आफैलाई नै बिर्सिसकेकी थिए।
ऊ त्यस्तो अवस्थामा थिए जहाँबाट जया फेरि फर्कन सक्ने अवस्थै थिएन। जयालाई डिप्रेसन नै भइसकेको हुन्छ। ऊ आफ्नो सबै कुरा आफ्नो डायरीमा लेख्थे र काम गर्ने मिनी मार्केटमा कसैले नभेट्ने ठाउँमा राख्थे। जयालाई कहिले त यो नर्ग जस्तो जिन्दगीबाट टाढा जाउँ जस्तो लाग्थ्यो, तर त्यो भिडियो र आफ्नो बुवालाई सम्झेर ऊ रोकिन्थे। हेस्युमले भने जयालाई त्यही भिडियोले टर्चर गर्दै आफूभन्दा दुई गुणा बढी उमेरका मान्छेसँग जयालाई इन्टिमेट हुन लगाउँथे। यसरी उसले जयालाई प्रस्टिट्युसनमा ढकालिसकेकी हुन्छे। जया त्यो सब टर्चरहरूबाट त भित्रैदेखि पहिले नै मरिसकेकी हुन्छे। डिप्रेसन कम गर्न नसाको सहारा लिने पनि भइसकेकी थिए र यस्तै कारणले नै जयाको मनबाट जिउने आशै मरिसकेको हुन्छ। र सधैँ पल पल र दुःख सहेर बाँचेकी जयाले सबै पीडा एकैपल्ट भुलाउनको लागि एक दिन उसले माथिबाट हाम फालेर सुसाइड गर्छ। र यो त्यही सिन हुन्छ जुन सिन मुभीको फर्स्टमै देखाइएको थियो। अब भने त्यसपछि मुभीमा 6 महिनापछि भनेर देखाउँछ, जहाँ जया मरेको त्यति समय हुँदा पनि जयालाई त्यो स्थितिमा पुर्याउनेहरू भने आनन्दले जिन्दगी बिताइरहेका हुन्छन्। र सायद उनीहरूले जयालाई बिर्सिसकेका पनि होलान्। तर एक दिन भने पाप धुरीबाट कराउँछ भने चाहिँ जयाले काम गर्ने ठाउँमा सफा गर्दै जाँदा त्यहाँको एकजना स्टाफलाई जयाको त्यही डायरी फेला पर्छ जुनमा उसले आफूले भोगेका हरेक कुराहरू लेखेकी थिए। र त्यो डायरीलाई त्यही सुपरभाइजरले ओन्सुलसम्म पुर्याइदिन्छ। ओन्सुलले त्यो डायरी पढेपछि छाँगाबाट खसेजै हुन्छन्। त्यहाँ जयाले आफूले भोगेका हरेक अत्याचारहरूको सबै कुरा बेले विस्तारमा लेखेकी हुन्छे। ऊमाथि भएका रेप, टर्चर र अनेकौँ पीडाहरूको बयान गरेकीले त्यो पढेर ओन्सुल आफ्नो छोरीलाई सम्झिँदै निकै नै रुन्छन्। उनले भने अब आफ्नी छोरीलाई न्याय दिनको लागि त्यही डायरी लगेर स्कुलसम्म पुग्छन्। तर त्यहाँ भने यस्तो घटनाहरू हाम्रो जस्तो प्रेस्टिजियस स्कुलमा हुनै सक्दैन। एकचोटि भएको थियो, त्यो पनि तपाईँकै छोरीले हेस्युनलाई हानेर, अनि यो डायरी पढेर हामीलाई यस्तो कुरामा विश्वास गर्न लगाउनुहुन्छ भन्दै, र सँगै यो केटीले त मरेपछि पनि दुःख दिन छोडिन भनेर ओन्सुललाई त्यहाँबाट पठाइदिन्छन्। अनि त्यसपछि भने उनले पुलिस स्टेसनको चक्कर समेत लगाउँछन्। तर त्यहाँ पनि उनलाई यस्तो डायरीले हुँदैन, प्रुफ चाहिन्छ भनेर पठाइदिन्छ। त्यसैले कुनै ठाउँबाट पनि न्याय नपाएपछि उनी घरमा यत्तिकै छोरीलाई सम्झिँदै रुँदै बसेको बेला मिनक्युन आएर उनलाई त्यो डायरीमा भएको सबै कुरा सत्य नै हो भन्दै, र आफूले त्यो बेलामा केही गर्न नसकेकोमा माफी पनि माग्छे। यसरी त्यो दिन उनी चर्चमा गएर आफ्नो छोरीलाई मर्न बाध्य नै बनाउने, कसैलाई पनि नछोड्ने वाचा गर्दै अब उनी बदलाको भावले घर फर्किन्छन्। अनि त्यसको अर्को दिन नै हेस्युन र उसका साथीहरूलाई मिनक्युनले केही कुरा भन्नु छ भन्दै स्कुलको छतमा लैजान्छे, जहाँ ओन्सुलले पछाडिबाट आएर उनीहरूको मुखमा पुरै जल्ने गरेर एसिडले आक्रमण गर्दै मेरो छोरीलाई माफी माग भन्दै चिच्याउँछन्। पनि ती केटीहरू भने एसिडको पोलाइको पीडाले छटपटाइरहेका हुन्छन्, जसरी जया पहिला छटपटाइरहेकी थिए। अनि अब भने त्यो घटना पुरै मिडियाभरि फैलिएकोले उनलाई पुलिसले खोजिरहेका हुन्छन्। तर उनी भने पहिले नै योन्जुन र उसका 3 जना साथीहरूलाई किडन्याप गरेर नि आफ्नो गाउँको घरमा लिएर आएका हुन्छन्, जहाँ उनीहरूले जयालाई दिएको टर्चर र रेपको बारेमा सोद्धा सबैजनाले आफूलाई बचाउन अरू साथीमाथि यसले गर्न लगाएको भन्दै दोष लगाएर आफ्नो ज्यानको भिख मागिरहेका हुन्छन्। तर ओन्सुलले भने आफ्नो छोरीको ती पीडालाई सम्झिँदै एक एक गर्दै ती 3 जना केटालाई त त्यही मारिदिन्छन्। तर योन्जुन भने त्यति बेलै त्यहाँबाट फुट्किएर बाहिर भाग्छ। तर पछि भने बदलाको भावमा उत्रिएको ओन्सुल आएर योन्जुनलाई समातेर त्यही बेहोस नै बनाइदिन्छ। र अब भने अर्को दिन जब योन्जुनको आँखा खुल्छ, ऊ एउटा बोटमा ओन्सुलसँग समुद्रको बीचमा हुन्छ, जहाँ ओन्सुलले ऊ उठ्ने बित्तिकै फिसिङ रड जबरजस्ती उसको मुखभित्र कोचार दिएर तडपाउँछन् र त्यही हालतमै तल माछालाई खुवाउनको लागि समुद्रमा फ्याँकिदिन्छन्। यसरी छोरीको दोषीहरू सबैलाई सजाय दिएपछि उनी जयाको बच्चा बेलाको पललाई सम्झिँदै निकै नै भावुक हुँदै रुन्छन्। र उनले पनि आफ्नो बाँच्ने सहारा जया पनि नभएकोले उनी पनि त्यही समुद्रमा हाम फालेर नै आफ्नो प्राण त्याग्छन्। र यसैमा यो मुभीको समाप्त पनि यही हुन्छ। के साँच्चै जयाले ठुलो स्कुल गएर गल्ती गरी या गरिबलाई पढ्ने र राम्रो जिन्दगी जिउने अधिकार नै हुँदैन? किन सधैँ गरिब हेपिनु नै पर्छ भन्ने जस्ता कयौँ प्रश्नहरू माई लिटिल बेबी जयाले हामीलाई छोडेर गएको छ। र यो मुभीले कोरियामा त्यो वर्ष बेस्ट फिल्म सहित 4 अवार्ड पनि जितेको थियो।